ईश्वर पोखरेलज्यू, यहाँलाई थाहा संचार नेटवर्कमा स्वागत छ। हजुर, धन्यवाद। तपाईहरुलाई बधाई दिने र तपाईहरुलाई भोट दिने जनताले खुसी हुने स्थिति हो। जनतालाई निराश बनाउने, दुखी बनाउने कुनै पनि काम गर्दैनौँ, गर्न चाहन्नौँ र अहिले पार्टी एकताको सन्दर्भमा तपाईको जिज्ञासा होला। हामी यो जनताको चाहना, राष्ट्रको आवश्यकता, कम्युनिस्ट आन्दोलनको कार्यकर्ताहरूको चाहनालाई ख्याल गरेर यो एकता प्रक्रियालाई अगाडि बढाइरहेका छौँ। मैले अहिले यति मात्रै भन्न उचित ठान्छु। अब उसो भए के कुरा चाहिँ टुङ्गियो, के कुरा चाहिँ बाँकी छ मासुज्यू? गम्भीर रूपमा छलफल गर्दैछौँ। कुनै कुरा टुङ्गिएको भन्ने खालको कुरा त्यस्तो होइन, टुङ्गिने दिशातर्फ सब अगाडि गइरहेको छ। टुङ्गियो भन्ने कुरा चाहिँ त्यस्तो चाहिँ उचित होइन। त्यो अहिले टुङ्गिने दिशातर्फ हामीहरू गइरहेका छौँ। ओलीज्यू पहिलो चरणमा प्रधानमन्त्री, त्यसपछि प्रचण्ड दोस्रो चरणमा प्रधानमन्त्री, त्यसपछि 2 जना अध्यक्ष, 1 जना कार्यकारी, 1 जना फेरि अब राजकीय कार्यकारी हुने भन्ने कुरा यी के हुन्? होइन, त्यो तपाईले जुन कार्यक्रमको प्रारम्भमा पनि तपाईले भनेको मैले सुने, प्रधानमन्त्री आलो पालो भन्ने हिसाबले त्यो छलफल पनि भएको छैन। कुनै देशमा 2 नेता बस्दाखेरि यसो अनौपचारिक चल्ते चलाते केही कुरा भयो कि त्यो हामीलाई थाहा छैन। प्रधानमन्त्री आलो पालो भन्ने विषय नै हामीले औपचारिक ढङ्गले कुनै प्रवेश पनि गरेका छैनौँ। एउटा यो। दोस्रो कुरा, अहिले को चेयरम्यानसिपको अवधारणामा हामी लगभग सहमत हौँ। त्यो भनेको के हो भने बैठकको अध्यक्षता गर्ने सिलसिलामा दुवै पार्टीका अध्यक्षहरू कसैले कुन बैठकमा, कसैले कुन बैठकमा आलो पालो गर्ने बैठकको अध्यक्षता गर्ने सिलसिलामा त्यो तहमा हामीले कुरा गरेका हौँ। को चेयरम्यानसिपको कुरा पनि विभिन्न ठाउँमा विभिन्न किसिमको प्र्याक्टिस छ। हामी कुन ढङ्गले त्यो प्र्याक्टिस गर्ने भन्ने कुरा चाहिँ बाँकी छ। तर हाम्रो सामान्य सोचाइ के हो भने यो को चेयरम्यानसिप भन्नाले जस्तो पार्टी एकताको बैठकमा एमालेका अध्यक्ष केपी ओलीले अध्यक्षता गर्नुभयो भने अर्को बैठकदेखि हामी फेरि आलो पालो कसरी गर्ने भन्ने कुरा त्यो गर्न सकिन्छ। त्यो विषयमा हाम्रो छलफल भएको हो र अब अहिले पनि हामीले सम्भवतः आज हामी टुङ्ग्याउने कुरा के गर्दैछौँ भने यो पार्टीको वैचारिक रूपमा हामी कमन फुटिङ हाम्रो के हुने, त्यो कमन फुटिङको कुरा वास्तवमा टुङ्गिसकेका छैन। हिजो एक किसिमले अबेलैसम्म हामी 9 बजेसम्मै बसेका थियौँ। त्यस बेलासम्म पनि छलफल गर्दा त्यो टुङ्गिन सकेको विषय हो। सम्भवतः आज हामी टुङ्ग्याउँछौँ। मैले यहाँलाई के भनेको भने एकीकृत पार्टीको वैचारिक फुटिङ के हो त, त्यो लगभग कन्टेन्टमा हामी एक ठाउँमा आइसकेका छौँ। त्यसको मासुजीजी, यो विषयमा म थोरै पछाडि चाहिँ यही विषयमै संवाद गर्नेछु यहाँसँग। जस्तो यहाँले जुन को अध्यक्षको जुन कुरा गर्नुभयो, पदावलीकै हिसाबले जस्तो एक ढङ्गले सहअध्यक्ष, एक ढङ्गले अध्यक्ष भन्ने कुरा आएको छ। अब दुईटै कार्यकारी हुनुहुन्छ, पदावली चाहिँ हामी के प्रयोग गर्छौँ? होइन, म त्यो वार्तामा संवादमा छलफल गर्ने सदस्य भएको नाताले मैले जस्ताको तस्तै तपाईँलाई बताइदिनुपर्छ। त्यो अरू कताबाट आए ती आएका कुरासित म त्यति बुझ्दिनँ। मैले खालि तपाईँलाई के भन्न चाहन्छु भने यो को चेयरम्यानसिपको कुरा चाहिँ हामीले अघि मैले बताएँ त्यो फर्मेटमा अगाडि जाने भन्ने हाम्रो बिचको मोटामोटी समझदारी हो। मैले चाहिँ अलि जान्न प्रश्न हुन चाहेको चाहिँ अध्यक्ष वा सहअध्यक्ष के पदावली प्रयोग गर्नुहुन्छ? होइन, त्यो अध्यक्षता नै हुन्छ, अध्यक्ष हुन्छ। अध्यक्ष हुनुहुन्छ, दुईटै कार्यकारिणीकै हैसियतमा हुनुहुन्छ। त्यो चाहिँ अध्यक्षता खास गरी हाम्रो छलफल बैठकको चेयर गर्ने सन्दर्भमा आलो पालो गरेर गर्ने, त्यो चाहिँ को चेयरम्यानसिपको विभिन्न प्र्याक्टिस छ। त्यो हामी चाहिँ कुन ढङ्गले गर्ने भन्ने बारेमा छलफल गर्नु छ। तर हाम्रो बिचमा भएको लगभग भएको समझदारी के हो भने अब एउटा बैठकमा एउटाले अध्यक्ष गर्नुभयो भने अर्को बैठकसम्मको लागि त्यो अर्को बैठकमा अर्को अध्यक्ष नहुन्जेलसम्मको लागि उहाँको अध्यक्षता रहने भयो। यस हिसाबले अगाडि बढाउँ भन्ने सामान्य समझदारी भएको छ। महासचिव जस्तो अब यहाँले प्रधानमन्त्री आलो पालोको कुरा चाहिँ मलाई थाहा छैन भनेर भन्नुभयो। अब यो विषय छलफल भएको छैन भनेर भन्नुभयो। हिजो स्थायी कमिटिको बैठक पछि त्यही ढङ्गको ब्रिफिङ भयो भनेर नेता सुरेन्द्र पाण्डेले पनि भन्नुभएको थियो, अरू नेताहरूले पनि त्यो प्रक्रिया भन्नुभएको थियो। या यो प्रक्रियामा तपाईँको कुरा प्रक्रियाका हिसाबले तपाईँहरूसँग आइ नपुगेर 1 to 1 को कुरा मात्रै हो भने यसमा अब कुन कमिटीले भन्नुभयो त्यो थाहा भएन। बैठकमा हाम्रा छलफल भएका कुराहरू यस्तो विषय बैठकमा त्यहाँ हामी प्रधानमन्त्री पनि
आलो पालो गर्ने यस्तो खालको भयो, यस्तो समझदारी भयो, बैठकले त्यसलाई चाहिँ अनुमोदन गर्यो भनेनौ भनेपछि त्यतातिरै यो प्रवेश हुँदैन उसो भए? होइन, त्यो विषय नै होइन। अहिले भनेको पार्टी एकताको लागि खास गरी पार्टी अध्यक्षहरूको व्यवस्थापनको कुरा कसरी गर्ने भन्दा एउटा अध्यक्षता गर्ने कुराको आलो पालोको एउटा तय भएको कुरा त्यो हो। अब प्रधानमन्त्रीको कुरा त हिजो बैठकले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको उम्मेदवारीमा प्रस्ताव गर्ने भन्ने सर्वसम्मत निर्णय गर्यो। पछि माओवादी केन्द्रसित पार्टी एकता संयोजन समितिको बैठकमा छलफल हुँदा पनि उहाँहरूको तर्फबाट पनि त्यो उम्मेदवारीलाई समर्थन गर्ने भनिसकेपछि विषय चाहिँ यति आएको। अब आजको बैठकमा यो विषय प्रवेश हुन्छ कि हुन्न? किनकि यो आम रूपमा आलो पालो भन्ने कुरा धेरै चर्चा हल्ला भयो होइन। चितवनमा गएर पुष्पकमल दाहाल प्रचण्डले पनि ढिलो वा चाँडो भन्नुभयो। मान्छेका मनमा अनेक थरी प्रश्न छन् र यो प्रश्नको निरूपण वा मान्छेलाई जनतालाई एसुरेन्स गर्ने जिम्मेवारीमा हुनुहुन्छ। आलो पालोको विषय नि यो पार्टी एकतासित म्याच नगर्ने कुरा हो कि दुईटा पार्टी एउटै भइसकेपछि कार्यविभाजनको विषय हुन्छ। त्यो दुईटा पार्टी रहँदाको अवस्थामा मात्रै प्रयोग गरिने शब्द हो त्यो आलो पालो होइन। जब पार्टी एक भइसकेपछि एउटा प्रधानमन्त्री हुन्छ, अरू नेताहरूको व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा कार्यविभाजनको कुरा हो, शक्तिको विन्यासको कुरा हो। त्यो आलो पालो भनिँदैन त्यसलाई। आलो पालो त के हो भने दुईटा अलग अलग संगठनात्मक स्थिति कायम रहेको बेलामा दुवै संगठनका सम्बन्धित नेताहरूलाई के जिम्मा दिने, कति बेला कसले गर्ने, कति बेला त्यो दुईटा स्थिति रहन्जेलसम्मको लागि म्याचिङ हुने शब्द हो क्या त्यो। भनेपछि सही पदावली प्रयोग भएन, अरू कुरा ठिकै हो। त्यही त सही पदावली प्रयोग भएन एउटा। अर्को चाहिँ के हो भन्दाखेरि त्यो यथार्थ छलफल पनि भएको होइन। प्रारम्भमा कुराकानी गर्दा विभिन्न साथीहरूले विभिन्न ढङ्गले कुराहरू आए, समाधान गर्ने सिलसिलामा यसो गर्दा ठिक हुन्छ कि यसो गर्दा ठिक हुन्छ कि भन्ने कुराहरू आए। त यसमा हामीले के बुझ्नुपर्छ भने आलो पालो भन्ने बित्तिकै दुईटा संगठनको अस्तित्वको कुरा हो त्यो होइन। दुईटा संगठन जब हामी अन्त गर्ने, एमाले पनि नरहने, माओवादी केन्द्र पनि नरहने, एउटा नयाँ पार्टी बन्ने भन्ने कुरा भइसकेपछि त त्यो आलो पालो भन्ने त कुरा भएन। त्यो चाहिँ के हो त भन्दा नेताहरूले कसले के जिम्मेवारी पाउने भन्ने त्यो शीर्षकमा पर्छ कि त्यो। भनेपछि चाहिँ अब प्रचण्ड प्रधानमन्त्री हुने भए पनि आलो पालो नभएर नेताहरूको चाहिँ फरक फरक परिस्थितिमा फरक फरक चाहिँ जिम्मेवारी हुन सक्ने कुरा चाहिँ हो होइन। फरक फरक जिम्मेवारी हुन सक्छ, त्यो त कसैको पनि हुन सक्छ, जिम्मेवारी फरक हुन सक्छ, त्यसमा त स्वाभाविक हो। तर त्यो यस बेला यसले यो पार्टीकोले अर्को बेला अर्को पार्टीकोले भन्ने हिसाबले आलो पालो शब्द प्रयोग गर्नु त्यो संगतिपूर्ण हुँदैन। महासचिवजी, जस्तो यो तपाईँको यसमा धारणा पहिलेदेखि यहाँले चाहिँ अब पार्टी चाहिँ एकता भइसकेपछि पनि युनिट सेन्टर हुनुपर्छ, मल्टी सेन्टर हुनुहुन्न भन्ने धारणाको मान्छे तपाईँ होइन। अब यो तपाईँको यो पछिल्लो धारणा त्यसैकै निरन्तरता हो वा होइन? म के बुझ्छु भने जस्तो हामी कम्युनिस्ट पार्टीमा धेरै नेताहरू भइसकेपछि नेताहरूको व्यवस्थापन गर्नुपर्छ भन्ने नाममा मल्टी सेन्टर सिर्जना गर्छौँ वैधानिक ढङ्गले नै। त्यो मल्टी सेन्टर औपचारिक ढङ्गले नै मल्टी सेन्टर सिर्जना गर्छौँ। त्यो मल्टी सेन्टरले तत्काल नेताहरूको व्यवस्थापन भन्ने कुरा त हुन्छ, त्यसले अर्को समस्या पनि सिर्जना गर्छ। एउटा अभ्यास यस्तो छ देशमा, हाम्रो देशमै पनि गऱ्यौँ, दुनियाँमा पनि यो अभ्यास छ। अर्को अभ्यास चाहिँ कस्तो छ भन्दा अब संस्थागत ढङ्गले निर्णय गर्ने, युनि सेन्टरै हुने, अरू कार्य विभाजन गरेर शक्ति एउटा जिम्मेवारीको बाँडफाँड हुन सक्छ। बरु त्यो युनि सेन्टर भनेको 1 टाइम 2 टाइम टेन्योर त हुन सकिने भयो। यसो गर्दाखेरि चाहिँ लेस हार्म, कम नोक्सानी, कम विवाद, कम समस्याहरू हुन्छन् भन्ने मलाई लाग्छ। र हामीले कुनै पनि संस्थामा मल्टी सेन्टर हुने बित्तिकै एक खालको अर्गनाइजेसनल अराजकताको स्थिति पनि सिर्जना हुन्छ। यसले अन्तिममा अराजकताबाट नो सेन्टरको स्थितितिर पनि लैजान्छ। त्यस कारणले हामीले के गर्नु उचित हुन्छ भने आजको आवश्यकता अनुसार के गर्न उचित हुन्छ गर्ने, गरिसकेपछि हामीले भरसक मल्टी सेन्टरका एक्टिभिटिजहरू हुन दिनु हुँदैन।
त्यो चाहिँ अब छलफल होला, बहस होला, विचार समूह होला, तर औपचारिक ढङ्गले नै मल्टी सेन्टरको स्थिति गर्न थालियो भने त्यसले चाहिँ समस्या सिर्जना गर्छ भन्ने मेरो बुझाइ हो। तर पनि कहीँ न कहीँ को चेयरम्यानसिपको कुरा र फेरि पनि नेताहरूको चाहिँ अब शक्ति विन्यासको कुरा र जिम्मेवारी व्यवस्थापनको कुरा त्यही दिशातिर गएको देखिन्छ। होइन, यसमा यस्तो नि, जिम्मेवारीको बाँडफाँड त त्यसो त सेन्टर भन्ने बित्तिकै अब विभिन्न जिम्मेवारी दिँदाखेरि एक खालको सेन्टर त हुने भए, तर यो हामीले समान हैसियतमा अलग अलग सेन्टर खडा गर्यौँ भने त्यसले समस्या सिर्जना गर्छ भन्ने कुरा हो। अब यो त दुईजना नेताको व्यवस्थापनको कुरा अलिअलि हामीले गर्यौँ। अब जस्तो अरू नेताहरूको पनि व्यवस्थापनको कुरा छ। अब तपाईँ आफै हुनुहुन्छ महासचिव जस्तो चाहिँ कार्यकारिणी पदमा, त्यसपछि माधव कुमार नेपाल हुनुहुन्छ, झलनाथ खनाल हुनुहुन्छ, अनि त्यसपछि फेरि नयाँ राष्ट्रपति बनाउनु पर्ने पनि छ। अब यी कुराहरूको व्यवस्थापन चाहिँ कसरी हुँदैछ? होइन, त्यसमा हामी के हो भने अब पार्टी युनिटीको कुरा मुख्य कुरा हो, त्यो हाम्रो मिसन हो। त्यो मिसन पुरा गर्नको लागि हामी हरेक व्यक्तिले आफू जस्तो सुकै जिम्मेवारी लिने कुरामा पनि तत्पर हुनुपर्छ। मुख्य त्यो मिसनलाई हात पुग्नु हुँदैन। त्यसकारणले हामीले त्यो हिसाबले सोच्यौँ भने समस्या रहँदैन। अब अहिले हामी जस्तो अहिले सामान्यतः के गर्न सक्छौँ भने अब आज सम्भवतः सङ्गठनात्मक व्यवस्थापन सम्बन्धमा एउटा कार्यदल बन्छ। त्यो कार्यदलले नै हाम्रो होल स्ट्रक्चर, युनिफाइड स्ट्रक्चर कस्तो बनाउने, हाम्रो पार्टी मेम्बरसिपको मामलामा कसरी टुङ्ग्याउने, स्थानीय तहका कमिटीहरूको कसरी मर्ज गर्ने, होइन, माथिका कमिटीहरू लिडिङ टिम कस्तो बनाउने, सङ्ख्या कति बनाउने भन्ने बारेमा यो सबै त्यसले वर्कआउट गर्छ र त्यसपछि औपचारिकता त्यसले पाउँछ। यो चाहिँ कति बेलासम्मको लागि भने यो महाधिवेशन नहुन्जेलसम्मको लागि हुने चिज हो। यो चाहिँ अन्तरिम एउटा एरेन्जमेन्ट हो। पछि महाधिवेशनले व्यवस्थित ढङ्गले विधान पास गर्छ। जहाँसम्म अहिलेको कुरा हो, यो अन्तरिम व्यवस्थामा पनि एमालेको विधान पनि लागू हुँदैन, माओवादी केन्द्रको विधान पनि लागू हुँदैन भनिसकेपछि त एउटा अन्तरिम वैधानिक व्यवस्था त गर्नुपर्छ। हो, यो सबै काम चाहिँ त्यो कार्यदलले गर्छ। अनि जस्तो अब राष्ट्रपति र उपसभामुख तपाईँहरूले लिने, अब प्रधानमन्त्री अनि सभामुख र उपराष्ट्रपति माओवादीले लिने भन्ने खालको एक खालको मोटामोटी खाका बनेको भन्ने कुरा छ। खाका त्यस्तो होइन, कसले कहाँ कुरा गरेका हुन्छ कुराको आधारमा त्यस्तो होइन। अहिले हामी त्यसमा अब आज हिजो निर्वाचन आयोगले प्रतिनिधि सभाको समानुपातिको परिणाम राष्ट्रपतिजीलाई बुझाइसकेपछि अब आजदेखि प्रक्रिया प्रारम्भ हुन्छ भनौँ। त्यो भनेको के हो भने अब 2 वा 2 भन्दा बढी दलको नेताले मलाई समर्थन छ भनेर राष्ट्रपतिजीलाई औपचारिक ढङ्गले जानकारी दिइसकेपछि अनि त्यो हुन्छ। सम्भवतः आजै नै पनि पुगिन सक्छ, किनभने 2 दिन छुट्टी अझै छ। 2 दिन छुट्टी हुँदाखेरि समस्या हुन सक्छ। 2 दिन छुट्टी छ अरे भन्ने मैले सुन्दैछु। भनेपछि ओलीज्यूलाई प्रधानमन्त्री बनाउन तपाईँहरू आजै दाबी पेश गर्नुहुन्छ? होइन, अब मूल रूपमा आजै भनेर हामीले भन्ने कुरा आएन। हामी प्रधानमन्त्रीको आफ्नो दाबी वैधानिक औपचारिक ढङ्गले हाम्रो दाबी प्रस्तुत हुन्छ आज। अब यो राष्ट्रपतिको सन्दर्भमा यो जस्तो झलनाथ खनालले चाहिँ इच्छा पनि देखाउनु भएको छ, होइन? अब यो विषयमा यहाँहरूको धारणा के हो? होइन, इच्छा देखाउने त योग्यता पुगेको हर कोहीले इच्छा देखाउने, इच्छा छ भनेर सुनाउने कुरा त्यो अनुचित, त्यसलाई अन्यथा के टिप्पणी गर्नु। तर हामी अब यो सरकार गठनको प्रक्रियासँगै त्यस विषयमा हामी छलफल गर्छौँ। मैले यो प्रश्न कि यो अर्थमा सोधेको, फेरि दोहोऱ्याउने कुरा पनि अहिलेकै राष्ट्रपतिज्यूलाई दोहोऱ्याउने कुरा पनि आएको छ कि त्यो भएर हल्लाहरू चर्चाहरू? अब त्यो 2 कार्यकाल भन्ने खालको कुरा चाहिँ त्यो अस्वाभाविक पनि होइन, हुन पनि सक्छ। त्यसमा केही कुरै भएन, त्यो हामी छलफल गर्छौँ। अब यो पार्टीको वैचारिक र यो साङ्गठनिक सन्दर्भमा यो पार्टीको नाम चाहिँ के हुन्छ, कतिसम्मको चाहिँ कार्य समिति हुन्छ, के हुने अब वैचारिक कार्यदिशा? यस्तो नि, पार्टी त युनिफाइड भइसकेपछि त्यो आफ्नो विशेषता झल्काउने राखिएका विशेषणहरू नरहलान्, होइन? हजुर नरहलान्। एक दोस्रो कुरो, अब कति यो सदस्य हुन्छ भन्ने कुरा त्यो सङ्गठनात्मक व्यवस्थापनको कार्यदलले एउटा प्रस्ताव जति सकिन्छ चाँडो ल्याउँछ। अनि त्यो प्रस्ताव ल्याइसकेपछि त्यो प्रस्तावको आधारमा निर्णय हुन्छ।
भनेको जस्तो पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी राख्ने भन्ने कुरा चाहिँ हो वा होइन? त्यही त मैले भनिहालेँ नि, अलिक कस्तो नबुझ्नु भएको। यसमा चाहिँ कम्युनिस्ट पार्टीले आफ्नो परिचय दिनको लागि जुन विशेषण लगाउने गरेका छन् त्यो विशेषणको आवश्यकता नरहन सक्छ। कम्युनिस्ट पार्टी सिम्पली कम्युनिस्ट पार्टी मात्रै हुन सक्छ। अब यसको मार्गनिर्देशक सिद्धान्त चाहिँ के हुने भन्ने भयो? मार्गदर्शक सिद्धान्त भनेको मार्क्सवाद लेनिनवाद हो एक। दोस्रो कुरो जनताको बहुदलीय जनवादका अन्तर्वस्तुहरू, त्यो भनेको संविधानको सर्वोच्चता, कानुनको शासन, आवधिक निर्वाचन, नियन्त्रण सन्तुलन, मानवाधिकारका कुरा, मौलिक अधिकारका कुराहरू होइन, बहुमतको सरकार, अल्पमतको विपक्ष, यी सबै विशेषता जुन छन् त यी चिजहरू जब हामीले स्वीकार गरेका छौँ जनताको बहुदलीय जनवादका अन्तर्वस्तुहरूले नै हामीलाई निर्देशित गर्छ। अब जस्तो एकातिर सूत्रीकृत कुरा के हुन्छ अलग कुरा हो, तर हामी यिनै अन्तर्वस्तुबाट निर्देशित हुन्छौँ। मार्क्सजी जस्तो केही कुरा अब जस्तो माओवादीको अब तपाईँहरूले मार्क्सवाद लेनिन एकीकृत मार्क्सवादी लेनिनवादी भनेर पार्टीको नाम भइसकेपछि मार्क्सवाद लेनिनवाद तपाईँहरूले आफ्नो मार्गनिर्देशक सिद्धान्तको कुरा गर्नुभएको छ। माओवादीले त्यसमा चाहिँ माओवाद पदावली पनि राखेको छ र त्यसपछि 21औं शताब्दीको जनवादको भन्ने कुरा पनि छ। अब यसलाई कसरी चाहिँ होइन, उहाँहरूले यसमा कुरा भन्नुभएको छ। हामी एमाले बन्नुभन्दा पहिले नै माले हुँदैन है, माओ सेतुङको मुलुक चीन, त्यहाँको कम्युनिस्ट पार्टी। अब उसले त त्यो चिजलाई गर्दैन भने हामीले माओ सेतुङ विचारधारा भन्ने सुरुमा माले हुँदा त त्यो माओ सेतुङ विचारधारा पनि मार्गदर्शक सिद्धान्त भन्नु हुँदैन। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनका नेता हुन् माओ सेतुङ, उहाँका विचारहरू हाम्रो लागि शिक्षाका विषय हुन्छन्। तर मार्गदर्शक सिद्धान्त बन्नको लागि जे चिज चाहिन्छ हामीले मार्गदर्शक सिद्धान्त भनेर जानु हुँदैन भनेर हामीले त्यही बेला गरेको। त यो 30-35 वर्ष पहिले नै यो चिज हामीले छोडेको हो। मार्क्सवाद लेनिनवादका सार्वभौम सच्चाइबाट निर्देशित हुने हो। मार्क्सवाद लेनिनवादलाई नेपालको विशिष्टतामा लागू गर्दा हामीले प्राप्त गरेको एउटा विचार जनताको बहुदलीय जनवाद, त्यसका निश्चित कम्पोनेन्ट छन्। त्यो जनताको बहुदलीय जनवाद चाहिँ हाम्रो कम्युनिस्ट आन्दोलनमा प्राप्त गरेका हाम्रो आफ्नै अनुभवमा आधारित छ, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा आधारित छ, दार्शनिक र सैद्धान्तिक जगमा आधारित छ, उभिएको छ यो। त्यसकारणले हामी त्यसबाट निर्देशित हौ। अब त्यसबाट निर्देशित हौ त हामीले के भने ती अन्तर्वस्तु सहित मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवादका अन्तर्वस्तुबाट हामी निर्देशित हुन्छौँ। अब जहाँसम्म नामाकरणको कुरा छ, नामाकरणको बारेमा त छलफल गर्न सकिन्छ। त्यति मात्रै होइन, यो नामाकरणको बारेमा टुङ्ग्याउने अन्तिम फोरम चाहिँ यो महाधिवेशन पनि हुन सक्छ। तर जनताको बहुदलीय जनवादको कार्यक्रमिक सोचबाट निर्देशित हुने कुरा आजको यो अपरिहार्यता हो। यो विषयमा उहाँहरूको पनि स्वीकारोक्ति हो। यो अन्तर्वस्तुको मामलामा उहाँहरू पनि त्यसमै हुनुहुन्छ। तर अब सूत्रीकरणको सन्दर्भमा अलिकति एउटा दुईटा अलग अलग धारबाट आएको हुनाले केही समस्याहरू हुन सक्छन्। अब जहाँसम्म माओवाद भनेर राख्ने भन्ने खालको कुराप्रति त्यो आजको अवस्थामा त्यो हुन सक्दैन होइन। त्यसले चाहिँ झन् ब्याकट्र्याक गराउँछ, त्यसरी जानु हुँदैन भन्ने नै हो। अब आज हामी छलफल गर्छौँ। अब महाधिवेशनमा जाने विषय र यहाँहरूले टुङ्ग्याउने विषय चाहिँ केही हुन सक्छन्। अब फरक जस्तो अब सूत्रीकृत गर्न त बाँकी छ भनेर यहाँले भन्नुभयो, के कुरा यहाँहरूले टुङ्ग्याउनुहुन्छ होला, के कुरा चाहिँ महाधिवेशनसम्म चाहिँ ड्र्याग गर्छ होला? महाधिवेशन त यसो नि, त्यो मार्गदर्शक विचारको सूत्रीकरण कसरी गर्ने भन्ने सूत्रीकरणको कुरा नि। सूत्रीकरणको कुरा चाहिँ हामीलाई गाइड गर्ने मार्गदर्शक सिद्धान्त, हामीलाई गाइड गर्ने प्रोग्रामेटिक कुरा जुन हुन्छ त्यसको सूत्रीकृत नाम के हो त भन्ने बारेमा अहिले नै नटुङ्गिन सक्छ। कन्टेन्टहरू, अन्तर्वस्तुहरू स्वीकार गरे पनि त्यो अन्तर्वस्तुलाई बोक्ने पदावली चाहिँ के राख्ने भन्ने बारेमा नटुङ्गिन पनि सक्छ, एउटा कुरा। दोस्रो कुरा, हाम्रो संगठनात्मक संरचनाको बारेमा, हाम्रो वैधानिक व्यवस्थाको बारेमा पनि अहिले त अन्तरिम व्यवस्था हुने हो अनि तर फाइनल टुङ्गो भनेको त महाधिवेशनले गर्छ। र अब हामी कार्यक्रमको अन्ततिर छौँ र अब यदि तपाईँहरूले आज सरकारमा दाबी पेश गर्नुभयो र राष्ट्रपतिबाट प्रधानमन्त्रीलाई अब केपी शर्मा ओलीजीलाई प्रधानमन्त्री नियुक्त गरियो भने अब यो सरकार चाहिँ कति दिनभित्र चाहिँ बनाउने तयारीमा हुनुहुन्छ?
होइन त्यो त अब पहिले त प्रधानमन्त्रीको कुरा टुङ्गिनु पर्यो अब दुईटा पार्टीको बिचबाट अब कतिवटा मन्त्रालय कति सदस्य यी चाहिँ केही टेक्निकल कुरा पनि हुन् इमिडिएट यो सँगसँगै सुरु हुन्छ। अनि जस्तो यो पार्टी एकता घोषणा चाँडै हुन्छ वा यो सरकारको फर्मेसन चाहिँ चाँडै हुन्छ? होइन अब सरकारको फर्मेसन त मान्नुहोस् आज नै प्रधानमन्त्रीले शपथ ग्रहण गर्नुभयो भने त सरकार फर्मेसन त भयो। हजुर, त्यसले पूर्णता पाउने थप्ने 2-4 दिन ढिलो होला चाँडो होला त्यो त आफ्नो ठाउँमा छ। यो पछि अरू कुराले अलमलिने चाहिँ यो दुईटै चिज चाहिँ अलमलिँदैन। अलमलिँदैन। हस्, समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद महासचिवज्यू। हस्, धन्यवाद।